संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण प्रियहरूलाई म तपाईँको आफ्नै साथी रोहित फेरि यो स्क्रिनबाट अभिवादन टक्राउन चाहन्छु र आजको विषयवस्तुसँग जोडिनुभन्दा अगाडि म आज कुन विषयमा बोल्न गइरहेको छु र कुन विषयमा तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु भन्ने विषयमा केही जानकारी गराउन चाहन्छु। मानिसहरूलाई थुप्रै प्रश्न छ अहिले। कोही आउँछ काका परमेश्वर भनेर, कोही आउँछ पिता परमेश्वर भनेर, कोही आउँछ हजुरबा परमेश्वर भनेर आउँछ, कोही आउँछ परमेश्वर बुढो भइसक्यो भनेर, कोही आउँछ परमेश्वर तन्देरी छ भनेर, कोही आउँछ परमेश्वर बालखा हो भनेर, विभिन्न प्रकारका कन्फ्युजन। कोही आउँछ अहिले भर्खरै एक हप्ता के सुतेको थियो उसले त पुरै स्वर्गै घुमेर आएको छ, नर्कै घुमेर आएको छ, नानाबाती कुराहरू हाम्रो बिचमा छ, लफडा छ। यो परिस्थितिमा आज हाम्रो बिचमा हुनुहुन्छ बाइबल स्कलर, टिचर, अझै भन्नुपर्दा प्रचारक, अझै भन्नुपर्दाखेरि परमेश्वरको साँचो सत्य शिक्षालाई जोगाएर राख्न सफल हुनुभएको अत्यन्तै प्रभावशाली वक्ता र थियोलोजियन भन्न रुचाउन चाहन्छु। र अब थियोलोजियन भनेको सरलाई मन पर्दैन र पनि म भन्न रुचाउँछु, किन भन्दाखेरि सबैजनालाई यो कुरो थाहा हुन आवश्यक छ। आज हाम्रो बिचमा हुनुहुन्छ प्रखर शिक्षक, प्रखर वक्ता, प्रखर पास्टरै भनौँ, अझै अपोस्टलै भनौँ, अझै भनौँ भन्दाखेरि इभान्जेलिस्ट भनौँ। तपाईँहरू के भनेर चिन्न चाहनुहुन्छ, कसरी उहाँलाई चिन्नु भएको छ, कसरी चिन्नु भएको थियो, आज मसँग आदरणीय पिए थोमस सर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। जय मसी सर। जय मसी। अहिले मैले भर्खरै परिचय दिने क्रममा विभिन्न प्रकारको कुरा गर्दै गर्दाखेरि हजुरले थोरै केही अंशहरू थाहा पाइसक्नु भयो। के होला त यो अहिले परमेश्वरको बारेमा मानिसलाई धेरै प्रकारको कन्फ्युजन छ। वास्तवमा परमेश्वर को हुनुहुन्छ? तपाईँले मैले त्यो विशेषणहरू जो मेरो नामसँग जोडियो भाइ रोहितले, र त्यो विशेषणहरूलाई मैले स्वीकार्दैन। म त प्रभुको एउटा दास हो, प्रभुले अझै प्रभुको चेला हो, प्रभुसँग सिक्दैछु। तर एउटा कुरा निश्चय छ कि परमेश्वर हुनुहुन्छ। अब बाइबल परमेश्वरबाटै सुरु हुन्छ। परमेश्वरलाई त सुरु गर्ने र परमेश्वरको अस्तित्वको बारेमा प्रश्न उठाउने एउटा मौका चाहिँ बाइबलले दिँदैन। र हामीले जो जति परमेश्वरीय ज्ञान प्राप्त गरेका छौँ त्यो त त्यसको स्रोत भनेको बाइबल हो। अर्को चाहिँ हामीभित्र बास बस्ने पवित्र आत्माबाट हामीले पाउने बाइबलीय व्याख्या हो, वा परमेश्वरको वचनको बारेमा जुन प्रकाश उहाँले दिनुहुन्छ त्यो हो। अब परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले खोजेर भेटाउने कुरा होइन, किनभने परमेश्वर स्वयं निहित, स्वयं अस्तित्वमा रहनुभएको परमेश्वर हुनुहुन्छ र उहाँलाई जे मन लाग्छ त्यो गर्नुहुने परमेश्वर हुनुहुन्छ। र उहाँले चाहिँ आफै खुसीमा आफ्नो समयमा संसारको सृष्टि गर्नुभयो भन्ने कुरालाई हामी प्रष्ट रूपमा देख्ने भएकोले त्यो परमेश्वर त को कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले खोजेर भेटाउने कुरा होइन। अब बर्ट्रान्ड रसलको भनाइमा भन्यो भने हाम्रो फुच्चे दिमागले, हाम्रो सीमित दिमागले परमेश्वर मानिसलाई वा संसारलाई वा युनिभर्सलाई नै सृष्टि गर्नुभएको परमेश्वरलाई खोज्नु भनेको त बेवकुफी हुन्छ। र तर अब मानिसले चाहिँ स्वतः त्यो प्रश्न सोध्ने खुबी हामीमा परमेश्वरले आफ्नो प्रतिरूपको रूपमा दिनुभएको हुनाले हामी स्वाभाविक रूपमा त्यो प्रश्न सोध्न सक्छौँ, त्यसमा आफै केही आपत्ति छैन। तर प्रश्नहरूको सीमितपनालाई हामीले महसुस गर्नुपर्ने हुन्छ। अब परमेश्वर चाहिँ हुनुहुन्छ, त्यसो गर्दा परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ। त्यसो गर्दा परमेश्वरको प्रकटीकरणबाट जति उहाँले हामीलाई प्रकट गर्नुभएको छ त्यति कुरा मात्र हामी बुझ्न सक्छौँ। अब स्वाभाविक रूपमा अब भाइ रोहितले मलाई कति चिन्नु भएको छ त्यो मैले जति प्रकट गरियो त्यति मात्र हो। तर अब हामी दुइटै बराबरको मानिसहरू भएको हुनाले स्वाभाविक रूपमा अब उहाँले चाहिँ त्यसमा एक्स्ट्रापोलेसन गर्न सक्नुहुन्छ। भन्नुको अर्थ त्यसमा अलिकति बढी गरेर म जस्तै होला भनेर उहाँले चाहिँ मेरो बारेमा अझै व्याख्या गर्न सक्नुहुन्छ। तर त्यो सम्भव भएन परमेश्वरसँग। सर्दा हामी पूर्ण रूपमा परमेश्वरको बारेमा भएको ज्ञानमा चाहिँ परमेश्वरले जति आफैलाई प्रकट गर्नुभएको छ त्यसमा सीमित छौँ भन्ने कुरा जब हामी मान्छौँ तब हामी परमेश्वरलाई चिन्ने मौका पाउँछौँ। परमेश्वरलाई कहिले पनि कदापि कसैले बुझ्दैनौँ। बुझ्नु भन्नुको अर्थ चाहिँ हाम्रो दिमागले चाहिँ दिमागभित्र त्यसलाई अड्याउने कुरा हो, जो चाहिँ कदापि सम्भव हुँदैन। हुन त हामी कोही व्यक्तिलाई पनि त पूर्ण रूपमा
हामी बुझ्न सक्दैनौँ, तर पनि अब हामी स्वाभाविक रूपमा बराबरको भएकोले बुझ्ने कोसिस गर्न सक्छौँ, तर मानिसले परमेश्वरलाई त्यसरी बुझ्न सक्दैनौँ। त्यसो गर्दा अब प्रश्न विकल्प के छ भने हिब्रू 11 अध्यायको 6 पद, परमेश्वर कहाँ आउनेले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा आश्वस्त भएको हुनुपर्छ र उहाँसँग माग्नेहरूलाई उहाँले दिनुहुन्छ भनेपछि दुईटा कुरा त्यहाँ जोडिएको छ। एउटा चाहिँ परमेश्वरको अस्तित्वमा शङ्का भएको वा अस्तित्वमा निश्चयता नभएको मान्छे चाहिँ परमेश्वरको आएर केही काम लागेन, किनभने कुनै चिज छैन छ कि छैन भन्ने सँगै छ भने त्यस कारण जानु भनेको त अर्थहीन हुन्छ। त्यसो गर्दा त्यो भित्र परमेश्वर हुनुहुन्छ भन्ने कुराको होस आएपछि मात्र उहाँ कहाँ जाने कुरा हो। अब दोस्रो कुरा माग्नेलाई दिन सक्ने भन्नाले उहाँसँग त्यो पोटेन्सियल छ, त्यो उहाँसँग त्यो खुबी छ भन्ने कुरा भन्नाले उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, अब थुप्रै हामी शब्दहरू चलाउँछौँ र त्यो सबै हामीले बनाएका शब्दहरू हो, परमेश्वरलाई खोजेको होइन। तर त्यो शब्दहरूबाट हामीले उहाँलाई अझै आफ्नो मनभित्र अलि प्रस्ट्याउने कोसिस गर्ने मात्र हो। त्यसो गर्दा परमेश्वरको पूर्णतालाई र परमेश्वरको अस्तित्वको पूर्णतालाई मानिसहरूको सीमित दिमागले बुझ्न नसक्ने विषय भएको हुनाले हामी चाहिँ पूर्ण रूपमा अब यो विश्वास भन्ने शब्द आउनुको कारणै त्यही हो। अब अरू धर्महरूमा चाहिँ विश्वास भन्ने भन्दा पनि मान्ने भन्ने कुरा आउँछ भन्नाले उनीहरूको दिमागले जे कुरालाई मानिएको छ ल यही नै हो भनेर त्यो कुरालाई उनीहरूलाई ईश्वरत्व दिन्छौँ। तर हामी चाहिँ त मान्ने भन्दा पनि भएको कुरालाई विश्वास गर्ने हो भन्नाले त्यसमाथि अब विश्वास भन्ने शब्दले आजभोलि मैले भरोसा भन्ने शब्दमा प्रयोग गरेको छु। सर्दा हामी एउटा भरोसा साथ जसरी एउटा बच्चाले चाहिँ आफ्नो आमाको काखमा भरोसामा बसेको हुन्छ, त्यो आमाले मार्न पनि सक्छ बचाउनु पनि सक्छ, तर आमाको अस्तित्वलाई र आमाको काख मेरो सुरक्षित ठाउँ हो भन्ने कुरालाई ऊ जसरी विश्वास गर्छौँ अब अबोध अवस्थामा भए पनि त्यसरी हामी पनि त्यो विश्वासमा जब परमेश्वरको आउँछौँ परमेश्वरले हामीलाई आफ्नो अस्तित्वलाई आफ्नो कामलाई प्रकट गर्नुहुन्छ। अब येशूको भाषामा भन्यो भने परमेश्वरको प्रकटीकरण चाहिँ दुईटा कुराले आउँछ, एउटा चाहिँ उहाँको व्यक्तित्वको गुणहरूले, दोस्रो चाहिँ उहाँको कामद्वारा। अब बाइबलभरि हामी त्यही देख्छौँ, मैले पहाडहरूलाई हल्लाउने, मैले चाहिँ समुद्रहरूलाई बनाउने, समुद्रको ठुलो जनावरहरूलाई मेरो कन्ट्रोलमा राख्ने, ताराहरूलाई मेरो अमलाले चलाउने भन्ने शब्दहरूबाट परमेश्वरले चाहिँ आफ्नो कामको विवरणबाट हामीलाई आफ्नो खुबीको बारेमा चिनाउन खोज्नु भएको, जनाउन खोज्नु भएको हामी देख्छौँ भन्ने व्यक्तिगत रूपमा हामीसँगको नाता जोड्ने। अब परमेश्वरको व्यक्तित्व जो चाहिँ एउटा अरू भनौँ चिन्तन मार्गहरूसँग हाम्रो फरक चाहिँ हाम्रो परमेश्वर हामीसँग व्यक्तिगत रूपमा बोल्ने परमेश्वर हुनुहुन्छ, जहाँ जहाँ अरूले चाहिँ त अब मान्ने र अब सहायताको निम्ति पछि लाग्छौँ, तर त्यो सहायता पायो कि पाएन भन्ने कुरालाई कुनै क्राइटेरिया हुँदैन। तर हामीले चाहिँ हाम्रो जीवनको अनुभवबाट निश्चित रूपमा परमेश्वर हामीलाई रेस्पोन्स दिनुहुन्छ भन्ने कुरालाई, हामीले मागेको कुरामा उहाँले त दिनुहुन्छ भन्ने कुरालाई हामी अनुभव गर्न सक्छौँ। भनेपछि यो जान्ने कुरा भन्दा पनि विश्वास गरेर महसुस गरेर अनुभव गर्ने कुरा भनेपछि क्रिस्टियानिटी हामीले एक्सपिरियन्सियल भन्छौँ, हामीहरूको जीवनमा अनुभव गर्ने कुरा। फेरि त्यो अनुभवको पनि मोमेन्टल अनुभव होइन, इमोसनल अनुभव होइन, अब यो चाहिँ लगातार भइराखेको कन्टिन्युअसली कन्सिस्टेन्टली आज मैले गरेको अनुभव अब भाइ रोधको पनि जीवनमा त्यस्तै अनुभव हुनुपर्छ र अर्को एउटा तेस्रो मान्छेको पनि त्यस्तै अनुभव हुनुपर्छ भन्ने त्यो कन्सिस्टेन्सीले गर्दा पनि हाम्रो परमेश्वरको वास्तविकतालाई हामी अनुभव। शरीर फरक हुनसक्छ, अनुभव एउटै हुनुपर्छ, कलर फरक हुनसक्छ, पृष्ठभूमि भौगोलिक आधारमा मानिसहरू फरक हुन सक्छन्, तर अनुभव एउटै हुनुपर्छ। त्यो विश्वासको अनुभव हो, त्यो मान्ने अनुभव होइन, विश्वासको अनुभव। तर यहाँ धेरैपल्ट मान्न थालेका छन् नि त अहिले परमेश्वरलाई मान्ने। अब परमेश्वरलाई त मान्छौँ नि हामी परमेश्वर मान्नेतिरका हौँ भनेर भन्नेहरूलाई हजुरले के भन्नुहुन्छ? अब यसको कारण चाहिँ मानवीय स्वभावमा आफ्नो मूल्य कायम राख्न खोज्छ। एदेनको बगैँचाबाट नै मान्छेले गरेको कुरा त्यही हो, परमेश्वर बिना नै मेरो अस्तित्व छ नि, मेरो हैसियत छ नि भन्ने कुरालाई कायम गर्न खोजेकै पहिलो पाप हो। भन्नाले इन्डिपेन्डेन्ट फ्रम गड भन्छ, परमेश्वरबाट इन्डिपेन्डेन्ट भएर आफ्नै अस्तित्व
जनाउनु खोज्ने त्यो प्रवृत्ति चाहिँ एदनको बगैँचाको पाप हो। अब त्यो फल खाने भनेको त्यो प्रक्रियागत रूपमा त्यो बेला मौसाले बुझाउन खोजेको भाषा हो भने आफ्नो राज्य चाहियो हो, आफ्नै राज्य र आफ्नै हैसियत। तर हाम्रो हैसियत चाहिँ परमेश्वरसँग जोडिएको छ भन्ने सत्यलाई जसले स्वीकार्छ त्यसले चाहिँ परमेश्वरबाट सम्बन्ध कायम गर्न सक्छ। त्यसर्थ अब क्रिस्चियन विश्वासको मौलिक मूल कुरा नै म होइन तपाईँ, मेरो जीवन होइन तपाईँको जीवन, मैले खोजेको होइन तपाईँले खोजेको, मेरो इच्छा होइन तपाईँको इच्छा भन्ने त्यो एउटा सरेन्डरमा, अब त्यो समर्पण भन्ने शब्द हामी धेरै चलाउँछौँ, तर त्यो वास्तविकतालाई महसुस नगरिकन परमेश्वरसँग सम्बन्धमा आउन सक्दैनौँ। तर अब अहिले मान्ने कुराले किन आउँदैछ भन्ने मैले त्यहीँबाट सुरु गरेँ। मानिस चाहिँ आफ्नो कामबाट केही श्रेय पाउन खोज्छ भनेपछि कर्ममार्ग अझै पनि हाम्रो दिमागबाट हटेका छैनौँ। हामीले केही गरेर, हामीले दान दक्षिणा दिएर, दशांश बेटी दिएर, हामीले प्रार्थना गरेर, हामीले उपवास बसेर परमेश्वरले बल्ल खुसी भएर मलाई दियो भन्दाखेरि मेरो गराइबाट पो भएको भनेपछि अन्धमा त मूल्य मानेर मलाई नै पाउने भयो हो। त्यो अंश हामीबाट हटेका छैनौँ। अब त्यो चाहिँ प्रेरितबाट हटेका थियो। अब येशूमा त हुने कुरै भएन, तर सिद्ध मानिसको रूपमा आउनुभयो। तर हाम्रो असिद्धतामा अझै पनि त्यो एलिमेन्ट शक्तिशाली रूपमा काम गर्छ र त्यसको काम पनि हुन्छ। संसारको धेरै गुरुहरूले, देवता, अब जिउँदो देवताहरूले पनि अचम्मको कामहरू गर्ने जस्तै, फाइदा मान्छेलाई दिने जस्तै, अब त्यसरी आफ्नो कर्मबाट, आफ्नो समर्पण, आफ्नो तपस, अब क्रिस्चियन तपस भनौँ, अब त्यस्ता किसिमको प्रक्रियाहरूलाई त्यसबाट परमेश्वरबाट मैले झारिएको छु, मैले पाएको छु भन्न कति मान्छेहरू रमाउँछन्। तर त्यसको अब हामीले बाइबलीय रूपमा हेर्दाखेरि त्यो चाहिँ धेरै खतरा छ। किनभने विश्वास होइन त्यहाँ कार्यरत भएको काम हो। उनीहरूको कामले, उनीहरूको तपसले, उनीहरूको परमेश्वरप्रतिको भक्ति देखाएकोले परमेश्वर मक्ख पारेर दिएको जस्तो भएपछि बाइबलको परमेश्वर होइन त्यो। बाइबलको परमेश्वर चाहिँ हामी शत्रु छँदा छँदै हामीलाई प्रेम गरेर, हामीलाई वास्ता गरेर, आफ्नो पुत्रलाई हामीलाई दिएर हामीलाई स्वर्गको सबै आशिषले भरपुर गर्नलाई येशूमा चाहिँ हामीलाई आफ्नो सन्तान बनाउने त्यो पूर्ण रूपमा 100% उहाँको काम हो। हाम्रो काम भनेको चाहिँ मन्जुरी मात्र हो। पत्रुसको भाषामा हामीले चाहिँ यस ल सहमति, तपाईँले चाहिँ जे गर्न चाहनुहुन्छ मेरो जीवनमा म त्यसको लागि सहमत छु भनेर एदनको बगैँचामा असहमत भएको ठाउँमा अहिले त एउटा सहमतिको कुराले मात्र हामी त्यो प्राप्त गर्ने हो। तर यो पचाउन र त्यसलाई स्वीकार्न अलिक गाह्रो छ। किनभने मेरो अस्तित्व गयो, अब मेरो कुनै क्रेडिटै भएन। त्यसर्थ मेरो क्रेडिट भएको कुरा मैले गरेर यस्तो भयो भन्नलाई अब धेरै क्रिस्चियनहरूको मुखबाट पनि त्यही आउँछ, मैले प्रार्थना गरेर पाएँ, मैले प्रभुको निम्ति त त्याग तपस्या गरेर पाएँ भन्न। मैले 40 दिन उपवास बसेर 4 आना जग्गा किने, 40 दिन उपवास बस्या पनि हो, 4 आना जग्गा किने पनि हो, त्यही दिनमा श्रीमतीले 9 महिना पुगेर बच्चा जन्मा पनि हो भनेपछि यसलाई कसरी एनालाइसिस गर्ने एज अ स्पिरिचुअल सेन्सबाट? अब एउटै शब्दमा छोटो भनौँ, जसको तिम्रो विश्वासले तिमीलाई बचाउँछ भनेर येशूले एउटा हुन त येशूले कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा त्यो भन्नुभएको त्यो चाहिँ त छुट्टै कुरा हो। तर अब त्यो चाहिँ मान्छेहरूको हृदयलाई परमेश्वरले हेर्नुभएकोले कति मान्छेहरू चाहिँ अबुझ रूपमा परमेश्वरको भनौँ परमेश्वरको ज्ञान पाएका छैनौँ। तर उनीहरूले सिन्सियरली, परमेश्वरले सिन्सियरिटीलाई जहिले पनि भ्याल्यु गर्नुहुन्छ। सर्दा मान्छेहरू चाहिँ आफ्नो अज्ञानतामा जति जान्नुभएको छ, एउटा बच्चाले जसरी रुन्छ, जिद्दी गर्छ, कतिपटक बुवालाई हिर्काइदिन्छ, तर त्यसमै बुवा रमाउनुहुन्छ भन्ने जस्तै त्यो अबुझ हो। तर बुझ्नेहरूले, जान्नेहरूले त्यो गरियो भने त्यो परमेश्वरले मन पराउनुहुन्न। तर अब सिम्बल फेथ भन्छौँ हामी, मान्छेहरूले चाहिँ अब आफूले जति जानेछ परमेश्वर यस्तै होला भनेर उनीहरूले सुनेको आधारमा यदि सिन्सियरली परमेश्वरको आएको हो भने त्यो प्राप्त गर्न सक्छ। फेरि अर्को एउटा बाइबलमा एउटा एलिमेन्ट के छ भने परमेश्वर चाहिँ जबरजस्ती गर्नेहरूलाई दिनुहुन्छ। किनभने अब परमेश्वरको नाउँ लिएर उहाँको नाउँमा विश्वास गरिएको र धेरै मान्छेहरूको अगाडि त्यो प्रस्तुत भएको भएपछि परमेश्वरलाई आफ्नो विश्वास योग्यतामा त्यो बाध्यता हुन्छ उसको लागि केही गरिदिने। त्यसर्थ अब 40 दिन उपवास बसेपछि, त्यत्रो मण्डलीको अगाडि त्यो प्रस्तुत भएपछि, अब येशूको नाउँमा भएपछि, अब येशूको नाउँको खातिर अब भजन सङ्ग्रह 23:4 लेखेको छ,
तपाईँको नाउँको खातिर मलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। त्यसर्थ अब त्यो पाएको त्यो के भन्ने गिभ एन्ड टेक होइन, त्यो 40 दिनको उपवासले गर्दा 4 आना जमिन पाएको होइन, तर त्यसको जिद्दी देखेर लजा भनेर दिएको जस्तो हुन्छ र त्यसलाई अब कसरी उसले धन्यवाद साथ स्वीकार्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अब एउटा प्रश्न गर्न चाहन्छु सर, प्रस्थानको पुस्तकलाई लिएर। इजरायलीहरूको दासत्वको जीवन मिश्रमा पनि थियो, यात्रामा पनि थियो, कनान देश पुगेपछि पनि भयो। किन प्रमिस ल्यान्डमा पुग्ने बित्तिकै सबै कुरा हट्यो भनेर त भनेको छैन। त्यहाँ पनि अलिअलि कणहरू त थियो, हित्ती, एमोरी, परिजी, गिर्गासी, यिनीहरूका केही पकड त थियो, यिनीहरू खम्बा स्तुपाहरू त थियो। त्यहाँ गएर पनि अझै सचिनुपर्ने, सुधार्नुपर्ने धेरै कुराहरू थियो। परमेश्वरको नाउँ जुन इजरायलको नाउँसँग जोडिएको थियो, आफ्नो नाउँको खातिर इजरायलीहरूलाई बचाउनु भयो कि इजरायलीहरूको प्रार्थनाद्वारा परमेश्वरले इजरायलीहरूलाई बचाउनु भयो? यो दुइटै होइन। तेस्रो, किनभने परमेश्वरले बारम्बार तपाईँ पुरानो करारभरि पाउने एउटा कुरा छ, अब्राहम, इसहाक र याकुबसँग मैले गरेको प्रतिज्ञा भनेपछि यो त एकहोरो हो कि यिनीहरू न त अब्राहमको केही कामले गर्दा हो, न त याकुबको कामले गर्दा हो, न त इसहाकको, न त मोसाको, न त इस्राएलीको, न त उनीहरूको केही कामले, तर मैले आफू खुसी, अब्राहमले खोजिदिएको होइन, अब्राहमले मागेको होइन, तर मलाई मन लागेर अब्राहमलाई मैले एउटा प्रतिज्ञा गरेको छु, त्यो प्रतिज्ञा मैले पुरा गर्छु भनेपछि हो। त्यही हो, अहिले पनि त्यही हो। हामी सबैसँग पनि परमेश्वरले एकहोरै नै हो। अब प्यासिभिटी अफ क्रिस्टियानिटी भन्छु, भन्नुपर्दा हामीले गरेर होइन, परमेश्वरले गरेर हामी पाएको हो। तर त्यो कुरा मैले अघि भनेको एलिमेन्टले भन्नाले ह्युमन एलिमेन्ट, मेरो अस्तित्व, मेरो गराएको कुराले गर्दा हामीमा यो टक्कर भइरहन्छ। त्यसर्थ अब याद गर्नु कि अब्राहमले चाहिँ जब करार बाँध्यो, बेली होइन, अब त्यो चिरेर दुईवटा फ्याक बनाएको बिचबाट आगो गएर करार बाँध्यो, त्यो बेला अब्राहममा भएको सानो अविश्वासले गर्दा 400 वर्ष मिश्र देशमा कैदी हुन्छ भनेको उनीहरूको केही गराइले होइन, उनीहरू त्यो पुस्ता जन्मिएकै थिएन। तर परमेश्वरले चाहिँ अग्रगामी रूपमा देख्नुभयो, यिनीहरूलाई पोलिटिकली मेरो निम्ति एउटा राष्ट्र बनाउने छ भने सबभन्दा बेस्ट पोलिटिकल युनिभर्सिटी मिश्र हो, त्यो मिश्रमा उनीहरूलाई गएर ट्रेन गर्नुपर्छ। त्यसर्थ परमेश्वरको त्यो अग्रगामी योजनामा एउटा कडी मात्र हो त्यो। यद्यपि 430 वर्षसम्म उनीहरू पोलिटिकली ट्रेन भयो हजुरको भाषा दासत्वमा पर्या होइन। तर ट्रेन भएपछि एउटा समस्या के छ भने अहिले अमेरिका गएर लुक्ने नेपाली जस्तै वा इन्डियन जस्तो फर्कनु मान्दैन। त्यसर्थ त्यहाँको सुख सुविस्ता र अब त्यसले गर्दा परमेश्वरले चाहिँ अब प्रस्थानको पहिलो अध्याय तपाईँ पढ्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भने उनीहरूलाई परमेश्वरले यस्तरी निचोर्न दियो कि उनीहरू आफै रुन थाल्यो कि हामीलाई लैजा भनेपछि यदि त्यो ननिचोरिएको भए उनीहरू अझै पनि त्यहाँ बस्थ्यो। अहिले त कोरोनाले गर्दा भएन खोजेको जस्तै हो होइन। त्यसरी अब परमेश्वरले यो निचोर्ने काम त इतिहासमा धेरै पटक गर्नुभएको छ र हामी पनि होसियार हुनुपर्छ। तर अब त्यो निचोर्ने पनि परमेश्वरको पूर्व योजना हो, किनभने निचोरिएपछि मात्र यिनीहरू रुन्छ, रुएपछि मात्र काम गर्न पाइन्छ। त्यसर्थ फेरि अब एउटा मैले महत्त्वपूर्ण एउटा कुरा हुन त अब यो पचाउन अलिक गाह्रो छ, परमेश्वर कहिले पनि एकहोरो काम गर्नुहुन्न, मानिससँगको सहकार्यतामा काम गर्नुहुन्छ। किनभने परमेश्वर एउटा बाध्यतामा पर्नु भएको छ। अब त्यो कुन बाध्यता भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ, उत्पत्ति 1 अध्यायको 26 देखि 28 सम्मको पदहरूमा परमेश्वरले पृथ्वी बनाउनु भयो, त्यहाँ 6 दिनको सृष्टि गर्नुभएपछि मानिसलाई आफ्नो प्रतिरूपमा सृष्टि गरेर भन्नुभएको एउटा कुरा छ, यो पृथ्वी तेरो अधीनमा छ। अब परमेश्वरले त्यो फिर्ता लिन सक्नुहुन्न। परमेश्वर त परमेश्वरै भए पनि उहाँले बोल्नुभएको कुरा फिर्ता गर्न सक्नुहुन्न। त्यसर्थ यो पृथ्वीमा जति काम हुन्छ मानिस बिना उहाँले गर्न सक्नुहुन्न। त्यसर्थ मानिसको सहकार्यता उहाँलाई चाहिन्छ र त्यसको निम्ति उहाँले अब्राहमलाई छानेर प्रतिज्ञा दिनुभयो, लताबाट म संसारको सबै कुललाई आशिष दिन्छु भनेर। तर त्यो कुन आशिष हो अझै पनि पुरा भएको छैन। त्यो आशिष त येशूमा पुरा त भएको छ, तर त्यसलाई हामीले कतिको महसुस गरेका छौँ। त्यसर्थ यो निस्तारको भन्नाले त्यहाँबाट प्रस्थान भएको कुरा चाहिँ एउटा नाटकभित्रको परमेश्वरको टेलिसिरियलभित्रको एउटा अङ्ग हो।
जुन अङ्ग पहिले नै सेट भएको हो र त्यसको हिरोहरू पनि पहिले नै सेट भएको हो र उनीहरूको कमी कमजोरी अब उदाहरणको लागि तपाईँले सोच्नुहुन्छ भने तर एउटा सानो कुरा म जोड्न चाहन्छु त्यो काल्भिनिजमतिर गएन रहेछ र अहिले यसो विचार गर्दाखेरि होइन त्यो आउँदैछ मोसालाई परमेश्वरले बोलाउनु हुँदाखेरि मोसालाई नै जिम्मा दिएको हो नि अब उसले जन्मिँदाखेरि नै उसलाई त जिम्मा दिएको हो तर मोसा आच्कियो आच्किने बित्तिकै परमेश्वरलाई बाध्यता भयो हारुनलाई पनि जोड्न अब हारुनलाई जोडिएकोले को परियो मोसा परियो मोसा चाहिँ कनान देशमा जान नसक्नुको मूल कारण हारुन र मिरियम हो भनेपछि मान्छेहरूको आफ्नै जमालेले गर्दा परमेश्वरले आफ्नो सिद्ध काम जुन ओरिजिनल प्लानमा गर्न नसक्ने हुन्छ त्यो मेरो र तपाईँको जीवनमा पनि त्यही भइराखेको छ श्रोता परमेश्वरले जहिले पनि हाम्रो सहकार्य खोज्नुहुन्छ हामी यसु जस्तै सिद्ध मानिस भइकन 100% परमेश्वरको काममा खटियो भने त उहाँले पुरा गर्न सक्नुहुन्छ त्यो असम्भव छ किनभने पापी मानिसबाट तर जति हामी पर्सेन्टेजमा उहाँसँगको सहमतमा जान्छौँ उति हामीबाट काम हुन्छ अब मोसाबाट काम भयो अब तपाईँको प्रश्नको अर्को भाग कनान देशमा किन उनीहरू हटिएन किन प्रोमिस पुरा भएन हुन त अब इब्रूको पुस्तकमा त यहोशूले उनीहरूलाई विश्राममा प्रवेश गराउन सक्नु भएन भनेर लेखेकै छ तपाईँले सोध्नु भएको प्रश्न भनेपछि त्यहाँ कारण के छ त्यहाँ नै प्रश्न छ परमेश्वरले चाहिँ ओरिजिनल प्लानमा चाहिँ यिनीहरूले चाहिँ मसँग सहकारिता गरियो भने उनीहरूलाई पूर्ण रूपमा हटाएर मोसालाई भन्नुभएको शब्दमा उनीहरूलाई पूर्ण रूपमा निशेष खतम पारेर बस्नलाई नै दिनुभएको तर त्यहाँ पुगेपछि त उनीहरूलाई चिप्लिन थाल्यो अब मोसा त हुँदै भएन अब यहोशूबाट गयो अब तपाईँले गिबियोनीहरूसँगको सम्झौताको कुरा हेऱ्यो भने त्यहाँ एउटा टुक्रा छ पद यहोशूले उनीहरूको झोला हेऱ्यो अरे भनेपछि उनीहरूले चाहिँ जुत्ताहरू सबै नकली देखायो तर उनीहरूको झोलाभित्र सुनको टुक्राहरू भएको उसले देख्यो अरे भनेपछि लोभियो त्यसपछि सम्झौता भयो र त्यहाँ एउटा खतलाग्दो कुरा के छ भने त्यहाँको एल्डरहरूसँग उसले सल्लाह गर्यो तर परमेश्वरसँग सल्लाह गरिएन भनेपछि परमेश्वरसँग सल्लाह गरिएको भए कुरा पल्टिन्थ्यो तर त्यसपछि हामीले देख्छौँ परमेश्वरले स्पष्ट रूपमा प्रस्थानको पुस्तकमा लेखेको छ इस्राएलीहरूलाई एउटा पाठ सिकाउनको निम्ति उनीहरूलाई तहलाउनको निम्ति अन्यादीहरूलाई निशेष पार्नु भएन भनेपछि त्यो पनि उनीहरूको कमजोरी यहोशूको कमजोरी मात्र होइन परमेश्वरले हुन दिनुभएको हो किनभने इस्राएलीहरू हटेरी छन् अझै पनि परमेश्वरलाई चिन्दैनन् अब यहोशू मरिएपछि न्यायकर्ताहरूको पुस्तकमा आउने बित्तिकै उनीहरू लापरवाही हुन्छ र त्यो बेला उनीहरूलाई तहलाउनलाई यो काँडाहरू चाहिन्छ यो काँडाहरूबाट त्यसपछि त तपाईँ न्यायकर्ताहरूको पुस्तकभरि त्यो काँडा चलाएको देख्छौँ कहिले मिद्यानीलाई कहिले अम्मोनीलाई कहिले मोवाबीलाई कहिले अब त्यहाँ भएको हिती फरिसीहरूलाई कहिले फरिसीहरूलाई चलाएर इस्राएलीहरूले तहलाउने भनेपछि परमेश्वरले पहिले नै काँडा पनि तयार गर्नुहुन्छ पिट्ने गुन्डालाई पनि तयार गर्नुहुन्छ अब यो त हबकुकको पुस्तकमा आउँदाखेरि प्रश्न हुन्छ परमेश्वरले पहिले नै तयार गरेर राख्नुहुन्छ किनभने उहाँलाई थाहा छ के हुन्छ तर उहाँ चाहनुहुन्छ मानिसले चाहिँ पूर्ण रूपमा आफैमा भनेपछि चाहना र हुने कुरा यहाँ पनि विश्वास आयो विश्वास त स्वाभाविक रूपमा आयो नि त्यसो गर्दा नै धर्मीजनले विश्वासबाटै बाँच्छ भनेर प्रष्ट रूपमा बनिएको छ तर ज्यादातर मानिँदैन नि त सर यो पहिला नै त्यो सुरुवात भएको थियो परमेश्वरको योजनाभित्र थियो यो त काल्भिनिजम भन्छ होइन प्रिडेस्टिनेसन भन्ने काल्भिनिजमको कुरा छुट्टै कुरा हो त्यो त व्यक्तिको कुरा हो यो चाहिँ अब हामी इतिहासको कुरा भन्दैछौँ समूहको कुरा भन्दैछौँ परमेश्वरको बोलावटको कुरा भन्दैछौँ परमेश्वरको छनौटको कुरा भन्दैछौँ तर काल्भिनिजममा अब हामीले नमान्ने कुरा कहाँ छ भने व्यक्तिगत रूपमा एकजना मानिसलाई परमेश्वरले इन्स्योर गरिएको छ भनेपछि उसको त सो इच्छाको कुरै मतलबै भएन भने हो त्यो कुरामा चाहिँ हामी टाक्रा खान्छौँ किनभने सो इच्छा छ मानिस मर्ने बेलासम्म पनि अब यहुदा इस्करियोती मर्ने बेलासम्म पनि उसँग सो इच्छा थियो ऊ फर्किन सक्थ्यो पत्रुसले आफ्नो सो इच्छा चलाएर फर्क्यो र त्यसपछि नयाँ करारमा हामीले त्यस्ता थुप्रै उदाहरणहरू देख्छौँ जहाँ सो इच्छाबाट फर्किन पायौँ अब अन्यास र सफिरालाई पनि पत्रुसले सो इच्छाबाट निर्णय गर्ने मौका दिनुहुँदैछ तिमीहरू किन लुकाएन भन्दाखेरि हामी लुकाएको भनेको त कुरा सिद्धिन्थ्यो भनेपछि मानिसहरूको सो इच्छालाई कदर गर्ने एउटा परमेश्वर त्यो पनि फेरि क्रिएसनकै कुरा हो परमेश्वरले दिनुभएको कुरा फुर्ता लिनु मिल्दैन फ्री विल दिनुभयो अब यसो आउने बेलासम्म फ्री विल हामीसँग रहन्छ अब यसो आउनु भएपछि हामी सिद्धतामा प्राप्त गर्छौँ त्यसपछि फ्री विलको त अर्थ नै हुँदैन तर त्यो बेलासम्म फ्री विल रहन्छ भन्ने कुरा हाम्रो अडान हो अब त्यो त बाइबलको मामुली
जसले पनि पढ्दाखेरि बुझ्ने कुरा हो। तर क्याल्भिनले अलि बढी बुद्धि, हुन त क्याल्भिनको सिद्धान्तमा परमेश्वरको तर्फबाट हेर्दाखेरि त ठिकै हो, किनभने परमेश्वरलाई जसलाई चिन्ह लाउनु भएको छ त्यो व्यक्ति त पक्का पनि बाँच्छ नि। अब किनभने परमेश्वरको हातबाट त्यो कोही पनि फुत्किँदैन त्यो हिसाबले। तर परमेश्वरको तर्फबाट त हामीले व्याख्या गर्ने कुरा भएन। अब यसलाई परमेश्वरको प्रेरोगेटिभ भन्छ, उहाँको आफ्नो निजी अधिकार हो। अब त्यो निजी अधिकारमा हामी हात हाल्नु मिल्दैन। तर अब हाम्रो पनि अधिकार छ, जुन अधिकारलाई परमेश्वरले कदर गर्नुहुन्छ। यो उत्पत्तिको पुस्तक, धन्यवाद सर, उत्पत्तिको पुस्तक 2 अध्यायको 22 पदमा जुन परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ उहाँले ल्याउनु भयो। अब यो रातारात भएको भन्ने मानिसले बुझ्छ। अब यो मेडिकल्ली यो हेर्दाखेरि, स्पिरिचुअली हेर्दाखेरि, एनालाइटिकली यो हेर्दाखेरि यो एउटा हड्डीबाट अर्को हड्डी, यो हड्डीलाई काटिएको हो वास्तवमा। अहिले यो करण खोज्न जानु पर्दैन, एउटा डिएनए थिएन, अब त्यो एउटा भयो भन्ने प्रकारको कुरा छ। एउटा हड्डी काट्दाखेरि त्यो बिचमा ग्याप भयो अरे, बाइबलमा लेखिएको छ ग्याप भयो अरे। त्यो ग्याप खाली ठाउँ भर्नको लागि चाहिँ परमेश्वरले फेरि मासु भरिदिनु भयो र त्यो हड्डीबाट यो मानिसहरूको बुझाइ नि छ। अब यो रातारात भएको जस्तै आइतबार बेलुकी प्रभुले अपरेसन आदमलाई त्यो के साइन्टिफिक के भाषामा एथिस्टिस के भन्छ त्यो ठिक छ गरेर निन्द्रामा मस्त निन्द्रामा पारेर र आइतबार राति काम सुरु गरेर सोमबार बिहान 5 बजे भित्र ट्याकटुक पारेर सबै काम सिद्ध्याएर यो सबै टालटुल गरेर अनि 10 बजेतिर यसो आदमलाई उठाएर ल है स्त्री भनेको लिटरली यसरी बुझ्नु त भएन कि कस्तो हो सर? यो यसो बुझाइदिनुहोस् न धेरै। अब लिटरली बुझ्ने भन्दा पनि हामी बाइबललाई कसरी बुझ्छौँ? हजुर सर। अब 1 अध्याय बुझ्ने भएपछि 2 अध्यायमा जानै परिएन, किनभने 1 अध्यायमा चाहिँ नर र नारी गरेर सृष्टि गर्नुभयो भने सिद्धि गयो। तर अब कुरा मोशाले चाहिँ अब यो त त्यो बेला लेखेको होइन, करिब 1500 वर्ष कमसेकम पछि लेखिएको हो। त्यो बेला चाहिँ उहाँले परमेश्वरको आत्माद्वारा कन्ट्रोल भएर लेखेको भनेर हामी विश्वास गर्छौँ। र मोशाले चाहिँ त्यो बेलाको मान्छेलाई त्यो बेलाको भाषामा बुझाउन खोजेको सत्यता हो। अब यहाँ 2टा कुरा, एउटा चाहिँ परमेश्वरले नर र नारी बराबरको सृष्टि गर्नुभयो भन्ने कुरा 1 अध्यायको सत्य हो भने, दोस्रो अध्यायको सत्य परमेश्वरले पुरुषबाट स्त्री निकाल्यो। अब पुरुष भनेको म र तपाईँ जस्तो पुरुष होइन, यो त स्पेसल पुरुष हो। किनभने न त संसारमा अर्को आदम छ, न त संसारमा अर्को हव्वा हुन्छ। हामी कोही पुरुषहरू पनि आदम होइन, हामी कोही स्त्री, अहिले भएको कोही स्त्रीहरू पनि हव्वा होइन। किनभने उनीहरू चाहिँ परमेश्वरले आफै सृष्टि गर्नुभएका विशेष सृष्टिहरू हुन्। हामी चाहिँदा आमाबाट जन्मिएका बच्चाहरू हुन्, पुरुष होस् स्त्री होस्। त्यसर्थ आदम र हव्वालाई हामीसँग दाँजो गर्न मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, आदम भन्ने शब्दको अर्थ पुरुष भनेको होइन, आदम भन्ने शब्दको अर्थ मानिस भनेको, मानव जाति हो। भनेपछि आदमभित्रै मानव जाति पुरै छ। मानव जाति कहाँबाट आउँछ? स्त्रीबाट आउँछ। त्यो स्त्री कहाँ छ? मानवभित्र छ भन्नाले आदमभित्र छ। सो परमेश्वरले चाहिँ अब हड्डीको कुरा यदि तपाईँले गर्नुभयो भने अहिलेको साइन्स अनुसार सबभन्दा प्रमाणित कुरा त्यही हो। किनभने तपाईँको एउटा कपाल भए पुग्छ, अर्को डुप्लिकेट रोगीलाई बनाउन सक्छ। सुन्नुभएछ होइन? भनेपछि त त्यो हड्डीबाट त अब त्यो रातै रात किन चाहियो? अब त्यो त तपाईँको फुच्चे दिमागको खेल हो। किनभने परमेश्वरलाई एकै पलमा त्यो हड्डीको एउटा टुक्रा, हड्डी पनि पर्दैन, हड्डीको एउटा धुलो पाए पुग्छ। त्यसबाट परमेश्वरले अर्को व्यक्तिलाई बनाउन सक्नुहुन्छ। त्यसर्थ त्यो चाहिँ साइन्टिफिकली गलत भन्ने कुरा छोडिदिउँ, किनभने त्यो साइन्सको विषय नै होइन। तर परमेश्वरले यति मात्र हामीलाई सिकाउनु खोज्नु भएको हो कि तिमीहरू एक अर्कोसँग इन्टरडिपेन्डेन्ट छौ, तिमीहरू एक अर्कोबाट लिएका हौ। र परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभएको हो। त्यो मानिसभित्र स्त्री पनि थियो, तर स्त्रीलाई बाहिर निकाल्ने बेला जब आयो तब। अब त्यो बेलाको कुरा तपाईँले 2 अध्याय अध्ययन गर्नुपर्छ। 2 अध्यायमा के छ भने, पहिले आदमलाई काम गर्न दियो। के काम गर्न दियो? जनावरहरूलाई नाम हुन दियो। अब नाम दिनेबाट के बुझ्छौँ? अधिकार चलाउने। भनेपछि परमेश्वरले आदमलाई जुन अधिकार सबै सृष्टिमाथि दिनुभएको थियो त्यसलाई एक्सर्साइज गर्नलाई तिनीहरूलाई सबै लाइन लगाएर आएर, अब त्यो सबै भाषा हो, लाइन लगाएर आएर उसको अगाडि उभ्यायो, उसले नाम दियो, त्यो तिनीहरूको नाम भयो। भन्नुको अर्थ उसको अधिकार स्थापित भयो। तर अन्तमा चाहिँ सबै गयो, ऊ एक्लै भयो। र त्यो स्थितिमा ल्याउनुको निम्ति
परमेश्वरले त्यो ल्याउनु भएको हो भन्नुको अर्थ उसलाई आवश्यकता महसुस गरोस्, भोलि गएर परमेश्वरलाई नभन्नुहोस् किन बनाइदिएको मलाई चाहिँदैन थियो भनेर नभन्नुहोस् भनेर उसले त्यो आवश्यकता महसुस गर्ने। भनेपछि बाइबलको भाषा हामीले बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई बुझाउनु खोजेको कुरा बुझाउनुको निम्ति चलाएको भाषा हो, इतिहास बनाएको होइन, आनन्दमा हवाको कहानी दिएको होइन। तर हामीलाई परमेश्वरले ह्युमन भ्याल्यु, ह्युमन रिलेसनसिपमा के कस्तो सम्बन्ध कायम हुनुपर्छ भन्ने कुरा देखाउनुको निम्ति दिनुभएको हो। त्यसले गर्दा जब उसले त त्यो आवश्यकता महसुस गरियो तब परमेश्वरले प्रोसेस अगाडि बढायो। ल अब उसको भित्र त स्त्री छँदैछ, त्यो स्त्रीलाई परमेश्वरले निकाल्नु भयो। अब तपाईँले यसलाई अर्को पक्षमा हेर्नुहोस् कि पाप गर्दाखेरि जब हव्वाले फल खायो केही पनि भएन, त्यसो भने परमेश्वरको भनाइ कता गयो? परमेश्वरले भन्नुभएको थियो तैँले खाने बित्तिकै मर्छस्, तर किन मरिएन? किन केही भएन? किनभने हवा चाहिँ पुरा मानिस होइन। जसरी तपाईँको हात एक्सिडेन्ट भयो काटिदियो भने तपाईँ मर्दैन, तपाईँको खुट्टा काटिदियो भने पनि मर्दैन। अब आधा शरीरै काटिदियो भने त नमर्ने मान्छेहरू छ भन्ने त यहाँ चाहिँ त हव्वाले मात्र फल खाएर भएन। फेरि बाइबलमा कहिले पनि हव्वाले पाप गरियो भन्ने छैन, आदमले पाप गरियो भन्ने छ। भनेपछि आदमभित्र भएको हव्वाको जिम्मेवारी, अब त्यहाँ जिम्मेवारीको कुरा आयो। हव्वाले पाप खायो, फर्केर ल्याएर आफ्नो श्रीमानलाई वा अब श्रीमान भन्ने शब्दभन्दा पनि आदमलाई खुवायो, खुवाउने बित्तिकै दुइटै मरियो। फेरि हव्वाले मात्र होइन, किनभने पुरा मानिस मरियो, आधा मानिस होइन। भनेपछि अहिले चाहिँ हामी कोही पनि आधा छैनौँ, हामी सबै 46वटा क्रोमोसोम भएको पुरा मानिसहरू हो। तर त्यो बेला चाहिँ उहाँहरूलाई अब क्रोमोसोमको हिसाब त नभन्नौँ, तर उहाँहरू बेग्लै आधा आधा मानिसहरू हो। त्यसले गर्दा आदम र हव्वा दुइटै मिलेर खाँदाखेरि पुरै मानिस चाहिँ खायो र दुइटै भनौँ उनीहरू नाङ्गो भएको अनुभव गरे। र पहिले चाहिँ हव्वाले खाँदाखेरि नाङ्गो भएको अनुभव गरेन। अब त्यो नाङ्गो भनेको कपडा नभएको अवस्था होइन, परमेश्वरको सकेना महिमा जो उनीहरूमा थियो त्यो चाहिँ हटेर गयो। त्यसपछि उनीहरू एकअर्कालाई हेर्दाखेरि जनावर जस्तै देख्यो। जनावरलाई उनीहरू नाङ्गो देखेको थियो, त्यसले गर्दा हे हामी जस्तो होइन उनीहरू त नाङ्गो रहेछ भन्दै थियो। तर अहिले आएर एकैचोटि उनीहरू एकअर्कालाई पनि त्यो स्तरमा देख्यो। त्यसले गर्दा नै उनीहरूलाई जीवन हरायो भन्नु पऱ्यो। जुन जीवनबाट उनीहरू सुशोभित थियो, सुसज्जित थियो र परमेश्वरसँग बराबर महिमित शरीरमै थियो उनीहरू हो। त्यो अवस्थाबाट उनीहरू गएको हुनाले अब वास्तवमा रोमीको पुस्तकमा त त्यो भाषै चलायो, उनीहरू महिमा रहित हुन गयो भन्ने शब्द चलाएको छ। त्यसले गर्दा त्यो चाहिँ आदम र हव्वाको त्यो हड्डी काट्यो, कारङ्ग बनायो भन्ने कुरा फेरि तपाईँले खोज्नुहोस्। स्त्रीको पनि पछाडि 12वटै कारङ्ग छ, पुरुषको पनि पछाडि 12वटा कारङ्ग छ। खाली ठाउँ कहाँ गयो? खाली ठाउँ त अब म त अलिकति साइन्स पढेको मानिस हो, मैले कारङ्ग देखेको छु मानिसको र कसैको पनि कारङ्ग। अब स्त्रीको चाहिँ कारङ्ग चाहिँ त अलि खुला छ र पुरुषको कारङ्ग चाहिँ यहाँ तल्लो चाहिँ जोडिएको हुन्छ, किनभने भारी बोक्नुपर्ने आवश्यकता भएकोले अलिकति बढी सेट भएछ। तर 12वटै छ भनेपछि त कारङ्ग हराएकै छैन। सदा अहिले भएको कोही पुरुष पनि आदम जस्तो छैन, न त अहिले भएको कोही स्त्री हव्वा जस्तो छ। सदा अब कारङ्गको सिद्धान्त बिहामा ल्याउँछ, त्यो पनि हाँसोलाग्दो कुरा हो। त्यो हाँसोलाग्दो, किनभने संसारमा कोही पनि कसैको कारङ्गबाट बनिएका छैनौँ। हामी सबै बराबरका 46वटा क्रोमोसोम भएका पुरा मानिसहरू हौँ। त्यसले गर्दा नै पौलले चाहिँ आएर न त पुरुष न त स्त्री, दुइटै बराबर हो, आत्मा बराबर हो। अब कानुनको अगाडि पनि बराबर हो, पुरुष र स्त्री बराबर हुन्छ, दुइटैको जीवनको मूल्य बराबर हुन्छ। त्यसले गर्दा अब हामीले यो विषयमा चाहिँ एउटा फेरि हामीले ख्याल गर्नुपर्ने कुरा यस्ता विषयहरू, यो कारङ्गको विषय, यो निर्माणको विषय न त मोसाको निम्ति सरोकारको कुरा थियो, न त दाउदको निम्ति सरोकार थियो, न त अगमवक्ताहरूको निम्ति थियो, न त येशूको निम्ति थियो, न त प्रेरित। हामी जस्तै फुचेफाचेले आजभोलि त कोट्याएर कारङ्ग कता गयो भन्दै खोज्ने। भनेपछि यो यसलाई नन एसेन्सियल भन्छौँ। क्रिस्चियन जीवनसँग र परमेश्वरको सत्यतासँग कुनै किसिमको सरोकार नराख्ने विषयहरूमा चाहिँ रुमलिने एउटा बानी मानिसमा छ। यो पनि त मानिसको फुर्ती देखाउने तरिका हो। अब यो चाहिँ भइरहन्छ, प्रश्नहरू आइरहन्छ। सरसँग अहिले कुरा गर्दै गर्दाखेरि पाएको सारांश चाहिँ के भन्दाखेरि धेरै मानिसहरूले अहिले कोरियामा करिबन 160 जना परमेश्वर भइसकेका छन्। अब काका परमेश्वर, मामा परमेश्वर, काकी परमेश्वर, नेपालमा पनि हुँदैछ।
हुँदैछ। अब पिता परमेश्वरहरू त भइसक्यो, धेरै भइसकेका छन् होइन। यो पिता परमेश्वरको बारेमा नि सर अब नेपालमा नि छ नि त बुवा परमेश्वर, छोरा परमेश्वर, तीज परमेश्वर भइरहेको छ। यस विषयमा केही अब यो त एफिसी 4 अध्यायमा उनीहरूले एउटा सीमित पदहरू लिएर व्याख्या गर्ने हो। अब यो चाहिँ वास्तवमा त हामीले कसैले पत्ता लगाएको होइन कि कोरियाबाट कि अमेरिकाबाट कि साउथ अफ्रिकाबाट कसैले एउटा आइडिया चलाउँछ। अब त्यो सँगै अलिअलि सोर्स पनि आउँछ, त्यो आएपछि मान्छेहरू बिकेको मात्र हो। यो त कसैको दिमागमा भएको कुरा होइन। मैले त्यस्ता मान्छेहरूसँग सम्पर्क राख्दाखेरि उनीहरूसँग केही उत्तर छैन, तर अब यही हो ठिक भनेर अब अडान लिने भएपछि अब मान्यता लिएपछि कसले रोकोस्। अब अरबौँ मान्छेहरू त ढुङ्गालाई देवता मानिराखेको छ, अब कसले रोक्ने जाने। त्यसरी हाम्रो बिचमा पनि त त्यसरी मान्नेहरू छ। तर यो पिता भन्ने शब्द अब परमेश्वर पिता बाहेक अरू कोही पिता नहोस् भनेर येशूले प्रश्न भन्नुभएछ। त्यसर्थ पिता भन्ने शब्द चाहिँ अब पिताको हैसियत चाहिँ अब शब्द त छोडिदिउँ, पिता भन्ने हैसियत चाहिँ कसैको हुँदैन, न त गुरुको हुन्छ। किनभने गुरु पनि त येशू आफै हुनुहुन्छ वा पवित्र आत्मा आफै हुनुहुन्छ। त्यसर्थ अब यस्ता कुराहरू फेरि मानिसको निम्ति त आफ्नो हैसियत बढाउने, आफ्नो अवगात बढाउने कुराहरू हो। अब त्यो हैसियत र अवगात कुरा बढाउनको निम्ति जे पनि गर्ने एउटा जमानामा हुन्छ। राज्य अब विस्तार योजना हो, तर अब सुरु गर्नु त पर्यो नि, केही टेकेर सुरु गर्नु पर्यो होइन। अब 4 आना भए पनि त सुरु त गर्नु पर्यो। अब त्यहाँबाट सुरु गरेर अब एउटा श्रीमती भए पनि सुरु गर्नु पर्यो। अब अरू श्रीमतीहरू बटुल्नु पाइन्छ नि होइन। अब त्यो भनेपछि हरेक कुरामा एक किसिमले व्यर्थता थप्दै जाने एउटा प्रवृत्ति चाहिँ हाम्रो बिचमा छ, जो चाहिँ प्रेरित सिद्धान्त होइन। धेरै धन्यवाद सर। अघि सरले भन्नुभयो जस्तै नेपालमा पनि धेरै पिता परमेश्वरहरू उत्पादन हुँदै गइरहेका छन्। परमेश्वर एउटै हुनुहुन्छ, जो आज भोलि सदा सर्वदा एक समान हुनुहुने परमेश्वर, जो अहिले हाम्रो बिचमा इमानुएलको नाममा इमानुएलद्वारा उहाँ हामीसँग हुनुहुन्छ, मण्डलीसँग हुनुहुन्छ। अहिले प्रभु येशूले मण्डलीद्वारा संसारलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। तर धेरै मानिसहरूले अहिले काका मामा हजुरबा काकी काका हजुरबा परमेश्वर, सरले अघि भर्खरै भन्नुभएको कुराहरूलाई आधार मानेर भन्नुपर्दाखेरि यो विश्वासको कुरा हो, यो मान्ने कुरा होइन, यो विश्वासद्वारा पाउने कुरा हो। जसले विश्वास गर्न सकेका छैनन् उनीहरूले अहिले पनि मानिरहेका छन्। जो मान्ने प्रथाबाट, मान्ने रीतिरिवाजबाट उम्किएर विश्वासको लेभलमा आएका छन् उनीहरूले साँचो परमेश्वरलाई चिनेका छन्। यही सारांशलाई आधार मानेर यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशीष दिनुभएको छ। जय मसीह।